वेलकम ब्याक टु क्लोज्ड लुप कन्जेसन कन्सल कम्प्युटर नेटवर्क ठिक छ कम्प्युटर नेटवर्कको प्लेलिस्ट हेर्दै हुनुहुन्छ तपाईँले सो लेट्स बिगेन अब हामीसँग क्लोज लुप कन्ट्रोल भनेको कस्तो भन्दाखेरि अब उस भइसक्यो कन्जेसन भइसक्यो अब त्यसलाई हटाउने कसरी त रिमोबल टेक्निक हो यसमा हामीसँग छ ब्याक प्रेसर ब्याक प्रेसरमा के हुन्छ त कन्जेस्टेड नोड स्टप्स रिसिभिङ डाटा फ्रम द इमिडिएट अफ स्टिम नोड मतलब कन्जेस्टेड नोड जो कन्जेस्टेड भएको छ यसले चाहिँ अब इमिडिएट अपिस्टिमबाट डाटा लिनै छाडिदिन्छ दिस मे कज दि अपिस्टिम नोट टु बिकम कन्जेस्टेड यसको कारणले गर्दाखेरि योभन्दा माथिको अर्को नोट पनि के हुनु थाल्छ त यसले अब डाटा लिएन भनेपछि यसले पनि अब दिन छाड्नु पर्यो दिन छाड्दै गर्दा यो पनि अब एकैछिनमा कन्जेस्टेड हुनसक्छ कन्जेस्टेड भएपछि यसले पनि आफ्नो पछाडिकोलाई पछाडिकोबाट आएको डाटालाई एक्सेप्ट गर्दैन र यसले पनि नगरिसकेपछि अब यसले पनि अभियसली के गर्ने भयो त यसले पनि एक्सेप्ट नगरिसकेपछि यो पनि कन्जेसनमा जान सक्छ यसरी ब्याक पोर हुने भयो त्यो यसलाई ब्याक प्रेसर भनेको ब्याक प्रेसर इज नोट टु नोड कन्जेसन कन्ट्रोल नोट टु नोड कन्जेसन कन्ट्रोल भइरहेको छ द्याट स्टार्ट्स विथ द नोट एन्ड पोर पाकेट्स इन द अपोजिट डिरेक्सन अफ डाटा फ्लो डाटा फ्लो यतातिर भइरहेको थियो तर कन्जेसन कन्ट्रोल चाहिँ यतातिर फ्लो भइरहेको छ टु द सोर्स अनि र लास्टमा कहाँ पुग्न सक्छ त सोर्ससम्म पनि पुग्न चाहिँ सक्छ ओके दिस टेक्निक क्यान ओन्ली बी अप्लाइड टु दि भर्चुअल सर्किट नेटवर्क इन हुच इच नोड नोज दि अप स्ट्रिम नोड फ्रम हु फ्लो अफ डाटा इज कमिङ मतलब यो यो ब्याक प्रेसर टेक्निक चाहिँ कसले मात्र युज गर्न सक्छ भन्दा भर्चुअल सर्किट नेटवर्कले युज गर्न सक्छ किनभने भर्चुअल सर्किटमा हामीले डेडिकेटेड पाथ भर्चुअली क्रिएट गरेका हुन्छौँ ताकि यो नोडलाई थाहा हुन्छ कि यसको लागि डाटा कुन कुन नोडबाट आइरहेका छन् अप स्ट्रिम नोडहरू के के हुन् त्यो थाहा हुनुपर्छ यसमा यो so, चा। चा? शोर्स शोर्स र यो हामीले इम्प्लिमेन्टेसन कहाँ देख्न सक्छौँ भन्दा एक्स टू फाइभ नेटवर्कले चाहिँ ब्याक प्रेसर युज गर्छ सो ब्याक प्रेसरको एउटा डेमोस्ट्रेसन फिगर छ के छ हामीसँग सोर्स छ सोर्सले डेस्टिनेसनसम्म डाटा गइरहेको छ बिचमा हामीसँग यी धेरै कुराहरू नोटहरू छन् के भयो त नोड थर्ड चाहिँ के भयो त कन्जेसन भयो यसमा भने अब यसले रिसिभ गर्न छोड्छ यसबाट आएको प्याकेटलाई डिस्कार्ड गरेर यसलाई इन्फर्म गर्छ कि म कन्जेस्टेड भएँ म अब रिसिभ गर्दिनँ अब सेकेन्ड नोडले के गर्छ त अब यसले यसलाई नपठाइसकेपछि यसले अब आफूले सक्दासम्म राख्छ छ अब यो पनि कन्जेस्टेड भएपछि फेरि उसले डिस्कार्ड गर्छ प्याकेट र अनि यसलाई इन्फर्म गर्छ र यसरी यसरी के भयो त ब्याक प्रेसर ट्राभेल हुँदै गयो ठिक छ र अब चोक प्याकेटको कुरा कुराहरू त्यसपछि हामीले एउटा कुरा यहाँ बुझ्नुपर्ने छ इम्पोर्टेन्ट छ सो चोक प्याकेट भनेको के हो त चोक प्याकेट भनेको चोक प्याकेट इज द प्याकेट सेन्ट बाई अ नोट टु दि सोर्स टु इन्फर्म अफ दि कन् कन्जेसन मतलब चोक प्याकेट भनेको एउटा प्याकेट नै हो जुन चाहिँ त्यो कन्जेस्टेड नोटले सोर्सलाई पठाउँछ सोर्सलाई पठाउँछ कि यहाँ म कन्जेसनमा परेँ है भनेर जानकारी गराउनको लागि भएपछि ब्याक प्रेसर र कन्जेसनमा के चाहिँ फरक भयो भन्दा ब्याक प्रेसरमा वार्निङ इज फ्रम ओन नोट टु इट्स अफ स्ट्रिम नोट एउटा नोटबाट ऊ भन्दा माथिल्लो अर्को नोटलाई मात्र जाने हो तर चोक प्याकेटमा के भयो त एन्ड मे इभेन्चुली रिच द सोर्स र त्यो ब्याक प्रेसर चाहिँ सोर्ससम्मै पुग्न चाहिँ सक्छ नसक्ने पनि चान्स छ तर सक्न पुग्न नि सक्यो तर चोक प्याकेटमा चाहिँ के हुन्छ वार्निङ इज फ्रम कन्जेस्टेड राउटर टु दि सोर्स डिरेक्टली यहाँ चाहिँ सिधै डिरेक्टली सोर्सलाई नै पठाउने हो इन्टरमिडिएट नोटहरूलाई चाहिँ कुनै पनि मतलब हुँदैन नोड थ्रु विच प्याकेट हेज ट्याबिल आर नट वान तिनीहरूलाई चाहिँ वार्निङ दिइँदैन ठिक छ इन्टरमिडिएट नोटहरूलाई चाहिँ मतलब भएन कि सिधै कन्जेस्टेड नोटले सोर्सलाई नै चोक प्याकेट स्पेसल प्याकेट पठाउँछ आइसिएमपी प्रोटोकल युजेज चोक प्याकेट ठिक छ जस्तो हामीसँग सेम उस छ कन्जेस्टेडले अब के गर्यो त चोक प्याकेट सिधै सोर्सलाई नै पठाउने भयो ठिक छ सोर्सलाई नै पठाउने भयो भनेपछि ब्याक प्रेसरमा एउटा कुरा के हो भन्दाखेरि जब यो यो कन्जेस्टेड नोडले टुलाई के गर्यो त म कन्जेस्टेड भएँ भनेर ब्याक प्रेसर पठाउँदै थियो सोर्समा नपुग्दै सल्भ हुन पनि सक्छ कसरी भन्दा यता गइरहेको थियो तर अब यो चाहिँ नर्मल कन्डिसनमा आयो भने यसले अब रिसिभ गर्न थाल्छ थाल था। रिसिभ गर्न थालिसकेपछि थाल था अब यो सपोज कि ब्याक प्रेसर यहाँसम्म पुग्यो यो नोडमा थियो यताबाट डाटा आइरहेको थियो अहिले ब्याक प्रेसर यहाँ छैन भने अब यो ठिक ठाउँमा आयो बिस्तारै खुल्यो भने अब फेरि यहाँबाट जाने गरेर यहाँबाट जाने गरेर ब्याक प्रेसर हट्ने भयो कन्जेसनै हट्ने भयो नि त यसरी हुनसक्छ चोक प्याकेटमा चाहिँ सोर्सलाई जानकारी नै गराउँछ ठिक छ अब अर्को छ हामीसँग इम्प्लिसिड सिग्नलिङ यसमा के हुन्छ त देयर इज नो कम्युनिकेसन बिट्विन कन्जेस्टेड नोड एन्ड सोर्सेस अहिलेसम्म हामीले जति पनि हेऱ्यौँ दुईवटा कुरा ब्याक प्रेसर र चोक प्याकेट त्यसमा चाहिँ कन्जेस्टेड नोड र सोर्स बिचमा अथवा अर्को नोड बिचमा केही न केही कम्युनिकेसन हुन्थ्यो यसमा चाहिँ त्यो पनि हुँदैन यसमा के गर्छ त सोर्स गेसेस द्याट देयर इज कन्जेसन सम वर इन द नेटवर्क फ्रम द सिम्टम्स मतलब केही यसका सिम्टम लक्षणहरूले अथवा त्यसका एजेन्टहरूले यसका हेल्पर एजेन्टहरूको कारणले गर्दा यसले गेस गर्छ कि कतै कन्जेसन भयो कि भनेर फर इक्जाम्पल सोर्स एन्ड सेभरल प्याकेजेज एन्ड देर इज नो एक्नोलेज फर अल यदि त्यहाँ एक्नोलेजमेन्ट नै आएन भने चाहिँ त्यहाँ चाहिँ अब केही उस छ नि त गडबड छ नि त यो चाहिँ हामीले टिसिपी कन्जेसन कन्ट्रोल हेर्नेवाला छौँ त्यसमा पनि युज हुन्छ जस्तो त्यहाँ एक्नोलेजमेन्ट केही समयको लागि आएन अथवा थ्री कन्जेक्युटिभ एक्नोलेज एउटै प्याकेजको लागि आयो भने पनि त्यति धेर कन्जेसन भएको हुनसक्छ अर्को छ हामीसँग एक्सप्लिसिट सिग्नलिङ यसमा चाहिँ के हुन्छ कन्जेस्टेड नोट्स क्यान एक्सप्लिसिटली सेन्ड अ सिग्नल टु दि सोर्स अर डेस्टिनेसन मतलब सोर्स र डेस्टिनेसनको लागि कन्जेस्टेड नोटले एक्सप्लिसिटली अब सिग्नल पठाउन सक्छ इम्प्लिसिटमा गेस गर्थ्यो भने अब यसमा चाहिँ कन्जेस्टेड नोटले पठाउँछ पठाउन चाहिँ कसरी पठाउँछ चोक प्याकेट जस्तै भएन र यदि उसले पठाउँछ भने अँ त साँच्ची चोक प्याकेटमा पनि त एउटा प्याकेट हामीले पठाउँथ्यौँ कन्जेस्टेड नोटले सोर्सलाई पठाउँथ्यो हो भनेपछि एक्सप्लिसिट सिग्नलिङमा फरक चाहिँ के भयो त भन्दाखेरि चोक प्याकेट जस्तै भएन र भएन किन भएन भन्दा चोक प्याकेट मेथडमा छुट्टै प्याकेट युज गरिन्थ्यो भने यसमा डाटा क्यारी गरेकै प्याकेटमा सिग्नल इन्क्लुड गरिन्छ यसमा नयाँ प्याकेट होइन कि डाटा इन्क्लुड गरेकै प्याकेटमा अब कुनै एउटा बिट अथवा त्यहाँ सिग्नल इन्क्लुड गर्ने हो अप्सनतिर ठिक छ जस्तो फ्रेम रिले कन्जेसन कन्ट्रोलमा चाहिँ एक्सक्लिडिड सिग्नलिङ युज हुन्छ यसमा एक्सप्लिसिट सिग्नलिङ दुइटा तरिकामा अकर गर्न मिल्छ ब्याकवर्ड सिग्नलिङ र फरवर्ड सिग्नलिङ ब्याकवर्ड सिग्नलिङ भनेको अ बिट क्यान बी सेट इन प्याकेट मुभिङ इन द डिरेक्सन अपोजिट टु द कन्जेसन मतलब अभियसली टिसिपीमा हामीले हेरेका थियौँ बाई बो बाई डिरेक्सनल कनेक्सन हुन्छ र यो जुन डेस्टिनेसन हो यसले पनि सेन्डरलाई अथवा सोर्सलाई पठाउन सक्छ मतलब क्लाइन्ट र सर्भर बिचमै कनेक्सन हुन्छ र डाटा दुईतिरै दु, दु, जानुसक्छ यता गइरहेको थियो यता कन्जेसन छ भने अब यसले चाहिँ के गर्न मिल्छ त आफूले यता पठाउने डाटामा चाहिँ त्यो प्याकेटमा चाहिँ के गर्छ त कुनै एउटा सेट बिटलाई सेट गरेर कन्जेसन भएको छ है भनेर सोर्सलाई खबर गर्न सक्छ ताकि सोर्सले अब डाटा पठाउने रेटलाई लोवर गर कम गरोस् अर्को भनेको र यसमा चाहिँ के हुने भयो त भन्दाखेरि प्याकेट मुभिङ इन द डिरेक्सन अपोजिट टु द कन्जेसन कन्जेसनको अपोजिट कन्जेसन जुन डिरेक्सनमा गइरहेको छ त्यसको अपोजिट डिरेक्सनमा प्याकेट मुभ गर्ने भयो ब्याकवर्ड सिग्नलिङमा र यो बिटले चाहिँ सोर्सलाई चाहिँ के गर्ने भयो त कन्जेसन भयो भनेर जानकारी गर्ने भयो ठिक छ सो अर्को छ हामीसँग फरवार्ड सिग्नलिङ यसमा के हुन्छ त फरवर्ड सिग्नलिङमा कन्जेसनकै डिरेक्सनमा चाहिँ प्याकेट सेन्ड हुन्छ र त्यही प्याकेटमा चाहिँ सिग्नल पठाइन्छ कि मतलब कन्जेसन भयो भनेर ठिक छ र यसले चाहिँ कसलाई वान गर्छ वान डेस्टिनेसन फर स्लो एक्नोलेजमेन्ट एक्नोलेजमेन्टलाई स्लो गर भनेर ब्याकवर्डमा चाहिँ सेन्ड गर्नको लागि स्लो गर भनेर सोर्सलाई अनि फरवर्डमा चाहिँ एक्नोलेजमेन्ट पठाउनलाई कम गर भनेर डेस्टिनेसनलाई पठाइन्छ ठिक छ यसरी हुन्छ क्लोज लुप कन्जेसन कन्ट्रोल